स्वागत छ साथीहरू तपाईँलाई नेपाल अनलाइन स्कुलमा। आज म तपाईँहरूलाई कम्प्युटर अपरेटर सङ्घको निकै नै खोलेको छ लोक सेवा आयोगले है, त्यसको बारेमा म तपाईँहरूलाई डिटेलमा भन्न गइरहेको छु। र आज खुलेको यस विज्ञापन राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक होइन तथा स्वास्थ्य सेवाको 5औं तह पदको आन्तरिक प्रतियोगिता र खुला र समावेशी भनेको छ। तपाईँहरूलाई म विशेष गरी खुला र समावेशी पद होइन खुलाको चाहिँ बारेमा डिटेलमा भन्न गइरहेको छु है। अब यो अन्य प्रदेश जस्तै सङ्घको पनि विज्ञापन आज आएको छ र तपाईँहरूले योभन्दा अगाडि पनि हामीले कर्णाली प्रदेशको बारेमा जानकारी गराएको थियौँ। कर्णाली प्रदेशमा चाहिँ खुलामा मात्र थियो भने सङ्घमा चाहिँ सबैलाई समेटेर चाहिँ कोटाहरू खुलाएको छ। र म तपाईँलाई सर्वप्रथम हाम्रो देशमा अब कहाँबाट फर्म भर्ने कतिवटा कोटा छ भनेर म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु सुरुमा। र सुरुमा लोकसेवा आयोग धनकुटा कार्यालयबाट चाहिँ कार्यालयको भन्न गइरहेको छु, जहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर खुल्लामा कम्प्युटर अपरेटर विविध है, कम्प्युटर अपरेटर विविध खुल्लामा कतिवटा छ त भन्दाखेरि 7वटा छ। यहाँनिर 7वटा छ हो। त्यसै गरी यो 17 नम्बरको विज्ञापनमा देख्न सक्नुहुन्छ कम्प्युटर अपरेटर विविध भनेर यहाँनिर 7वटा छ है। त्यसै गरी महिलामा एउटा छ, आदिवासी तथा जनजातिमा एउटा कोटा छ, मधेसीमा 2टा र पिछडिएको वर्गको लागि पिछडिएको क्षेत्रको लागि एउटा कोटा छ। जम्मा कतिवटा छ त 12वटा छ। लोकसेवा आयोगको धनकुटा कार्यालयबाट तपाईँहरू यदि फर्म भर्न चाहनुहुन्छ भने, यदि कोही साथीहरू हुनुहुन्छ खुल्लामा भर्ने भने है, कम्प्युटर अपरेटर विविध खुल्ला अन्तर्गत 7वटा कोटा छ, महिला अन्तर्गत एउटा छ, आदिवासी जनजातिको लागि एउटा कोटा छुट्याएको छ भने मधेसीबाट 2टा र पिछडिएको क्षेत्र भनेर चाहिँ एउटा, जम्मा चाहिँ 12वटा कोटा छ है कम्प्युटर अपरेटरको लागि। सङ्घको कुरा गर्दैछु म साथीहरू। र त्यसै गरी लोकसेवा आयोग जलेश्वर कार्यालयको है, अब कतिपय साथीहरू चाहिँ लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट फर्म भर्न चाहनुहुन्छ भने त्यहाँनिर चाहिँ खुल्लातर्फ एउटा कोटा छ र आदिवासी जनजाति एउटा छ। जम्मा यहाँ चाहिँ कतिवटा कोटा छ त 2वटा मात्रै कोटा छ। लोकसेवा आयोग जलेश्वर कार्यालयको कुरा गर्दैछु म साथीहरू। त्यस्तै गरी लोकसेवा आयोग काठमाडौँबाट चाहिँ तपाईँहरूले यदि कम्प्युटर अपरेटरको फर्म भर्न चाहनुहुन्छ भने है, कम्प्युटर अपरेटर विविधको खुल्ला अन्तर्गत 11वटा कोटा छ। यो सबभन्दा बढी नै यो पटक खुलाएको कोटा हो, खुल्लामा 11वटा छ है। त्यसै गरी महिलामा 3टा छ, आदिवासी जनजातिमा 3टा छ, मधेसीमा 2टा कोटा छुट्याएको छ र दलितको लागि एउटा छ र पिछडिएको क्षेत्रको लागि एउटा। जम्मा कतिवटा छ त 21वटा। कम्प्युटर अपरेटर विविध है खुल्ला अन्तर्गत 11वटा कोटा छ, महिलालाई 3टा छुट्याएको छ, आदिवासी जनजातिको लागि 3टा छुट्याएको छ, मधेसीको लागि 2टा, दलितको लागि एउटा, पिछडिएको क्षेत्रलाई एउटा गरेर जम्मा चाहिँ 21वटा छ। र साथीहरू तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भने कम्प्युटर अपरेटर, यो चाहिँ मैले विविधको कुरा गरिरहेको थिएँ, तर अहिले यहाँ म तपाईँहरूलाई अर्को भन्न गइरहेको छु। कम्प्युटर अपरेटर सङ्घीय संसद सूचना प्रविधिमा पनि खुल्लामा एउटा खुलाएको छ है यो पटक। त्यसै गरी म तपाईँहरूलाई लोकसेवा आयोग पोखरा कार्यालयबाट चाहिँ यदि कोही फर्म भर्न इच्छुक हुनुहुन्छ भने त्यहाँनिर खुल्लाबाट एउटा छ कोटा। खुल्लामा यदि भर्न चाहनुहुन्छ भने आदिवासी जनजातिको लागि एउटा छ र मधेसीको लागि एउटा गरेर जम्मा कोटा कतिवटा छ त यहाँ 3टा छ है। त्यस्तै गरी लोकसेवा आयोग बुटोल कार्यालयबाट यदि कोही पनि साथीहरूले भर्न चाहनुहुन्छ भने उहाँहरूको लागि खुल्लामा भर्ने साथीहरूले 4वटा कोटा छ, महिलाको लागि एउटा छ, आदिवासी जनताको लागि जनजातिको लागि एउटा, पिछडिएको क्षेत्रको लागि एउटा कोटा छ है, मधेसीको लागि एउटा। जम्मा कति त 7वटा। खुला प्रतिस्पर्धामा भर्न चाहने साथीहरू जो कुनै पनि कोटा प्रणाली अन्तर्गत पर्नुहुन्न, महिला, आदिवासी, पिछडिएको क्षेत्र, मधेसी होइन,
मा पर्नुहुन्न भने खुलाको साथीहरूको लागि 4वटा छ, मधेसीको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, पिछडिएको क्षेत्रको लागि एउटा र है खुला 4वटा, महिला एउटा, आदिवासी जनजाति एउटा, पिछडिएको क्षेत्र एउटा, मधेसी एउटा गरेर जम्मा कतिवटा छ त 7वटा कोटा छ। त्यसै गरी यो सुर्खेत कार्यालयबाट चाहिँ कतिवटा खुला आएको छ यो पटक भन्नुहुन्छ भने कम्प्युटर अपरेटर विविधको खुलामा एउटा छ र आदिवासी जनजाति एउटा गरेर जम्मा कति छ त 2वटा छ है। लोकसेवा आयोग कार्यालय दिपालबाट यो पटक खुला अन्तर्गत 6वटा छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। महिलाबाट एउटा कोटा छ, आदिवासी जनजातिको लागि भनेर एउटा छुट्याइदिएको छ, मधेसीको लागि एउटा छ, दलितको लागि एउटा र अपाङ्गको लागि एउटा, जम्मा कतिवटा छ त 11वटा कोटा छ हो। अब साथीहरू तपाईँहरूले कम्प्युटर अपरेटरको कहाँबाट कतिवटा कोटा खुलाएको छ भनेर मैले तपाईँहरूलाई त भने है। त्यसपछि परीक्षाको किसिम कस्तो हुन्छ भनेर यहाँ उल्लेख गरिएको छ है। परीक्षा लिखित हुन्छ, प्रयोगात्मक हुन्छ र अन्तर्वार्ता हुन्छ। अब परीक्षाको मिति कहिले त? लोकसेवाले विज्ञापन त आज खुलाएको छ होइन। लोकसेवा आयोगको मिति 2078 साल 10 महिना 24 गतेको निर्णय अनुसार पाठ्यक्रम परिमार्जन भई प्रथम र द्वितीय पत्र कायम भएको छ हो। सोही अनुसार सञ्चालन हुने गरी परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेको छ है। र तपाईँहरूले अर्को बुझ्नै पर्ने कुरा, परीक्षाको लागि दस्तुर कति चाहिन्छ त होइन। अब परीक्षाको लागि प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर कति हो त 400 हो। यदि तपाईँ खुल्लामा मात्रै प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने र यदि अन्य थप है उपसमूहहरू पनि तपाईँहरूले भर्न चाहनुहुन्छ, त्यो सम्बन्धित कोटा प्रणाली अन्तर्गत तपाईँहरू पर्नुहुन्छ भने 200 का दरले थप्नुपर्ने हुन्छ। र दरखास्त यो तपाईँहरूले अब पैसा कसरी तिर्ने त होइन, कुन कुन ब्याङ्कबाट तिर्न सकिन्छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, एनआइसी एसिया ब्याङ्क होइन, कुमारी ब्याङ्क मध्ये कुनै एउटाबाट तपाईँहरूले चाहिँ आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले अनलाइनबाट गर्ने हो कि अफलाइनबाट गर्ने हो? यदि तपाईँले अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ भने यसको लागि तपाईँले कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नुपर्ने छ। अफलाइन हो भने भोचर लाने अनि प्रिन्ट गरेर भोचर लगिसकेर चाहिँ ब्याङ्कमा तपाईँले अफलाइनमा तिर्न सक्नुहुन्छ है। अब अर्को तपाईँले बुझ्नै पर्ने कुरा के छ भने अब कहिलेसम्म हो त यसको लागि म्याद फर्म भर्न कहिलेसम्म पाइन्छ भन्दाखेरि सामान्यतया सिङ्गल दस्तुरमा 2078 साल है 11 महिना 17 गते र दोबर दस्तुरमा तपाईँले कहिलेसम्म पाउनुहुन्छ भन्दा 78 साल 11 महिना 24 गतेसम्म छ। र कति वर्षसम्मको साथीहरूले यो फर्म भर्न पाउनुहुन्छ त कम्प्युटर अपरेटरको लागि होइन। यसको लागि राजपत्र अनङ्कित प्रथम श्रेणीको लागि के कस्तो छ त उमेरको मापदण्ड भनेर निकै साथीहरूलाई जिज्ञासा हुनसक्छ। त्यसको लागि 18 वर्ष उमेर पुरा भएको र 35 वर्ष नलागेको यो पुरुषको केसमा है। तर महिला अपाङ्ग उम्मेदवारको हकमा भने कति त 40 वर्ष ननागेकोले पाउँछ। 18 देखि 40 वर्ष ननागेको हुनु पर्यो। र यसको लागि होइन लोकसेवाको फर्म तपाईँहरू भर्दै हुनुहुन्छ। मिनिमम योग्यता चाहिँ के चाहिन्छ त तपाईँहरूसँग, के हुनु आवश्यक छ, जरुरी छ कम्प्युटर अपरेटरको लागि है। म त्यो कुरा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त तपाईँले यो के बुझ्नुपर्छ भने लोकसेवा आयोगको राजपत्र अनङ्कित प्रथम श्रेणी हो भनेको सुब्बा नासु हो है। यसको लागि तपाईँले मिनिमम पनि यहाँ सुरुमा भनेकै छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र त तपाईँले अझै सजिलो गरी के गरी बुझ्न सक्नुहुन्छ, यसलाई +2 गरेको हुनु पर्यो क्या कम्प्युटर साइन्समा हो। अथवा तपाईँले जुनसुकै विषयबाट पनि है कुनै एउटा मान्यता प्राप्त शैक्षिक संस्थाको जुनसुकै विषयबाट पनि +2 पास गर्नुभएको छ र कम्तीमा 6 महिनाको कम्प्युटरको तालिम प्राप्त गर्नुभएको छ। तपाईँसँग त्यो सर्टिफिकेट छ भने तपाईँ चाहिँ अब यो फर्म भर्न पाउनुहुन्छ। र अर्को चाहिँ कस्तो मान्छेले पाउँछ भनेपछि +2 गरेको है, मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 गरेको है वा सोसर गरेको। र के भनेको छ भन्नुहुन्छ भने विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल मेन पावरको लागि चाहिँ सञ्चालित 6 महिने कम्प्युटरको तालिम प्राप्त गरेकोले पनि पाउँछ है।
त्यसै गरी यो कम्प्युटर अपरेटर सङ्घीय संसदमा पनि खुलाएको छ। सङ्घीय संसदको सूचना प्रविधि कम्प्युटर अपरेटर एकजना खुलाएको छ। त्यसको लागि पनि अब योग्यता के चाहिन्छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्लस टू गरेको अथवा होइन प्लस टू तपाईँले जुनसुकै विषयमा पनि गरेको है र मान्यता प्राप्त अब रजिस्टर्ड संस्था भन्छ क्या, कुनै एउटा इन्स्टिट्युटबाट चाहिँ तपाईँले कम्तीमा पनि 5 महिनाको कम्प्युटर सम्बन्धी तालिम लिएको हुनुपर्छ भनेको छ। यो थियो तपाईँलाई मैले बुझाएँ अहिलेसम्म के हुनुपर्छ कम्प्युटर अपरेटर भनेको होइन। फर्म भर्नको लागि कहाँबाट के कति कोटामा छ फर्म खुलेको होइन, कति सङ्ख्यामा छ र त्यसको लागि शैक्षिक योग्यता के कति चाहिन्छ भन्ने कुरा मैले अहिले तपाईँहरूलाई भनेँ। र म तपाईँलाई अब यसको सिलेबस चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ विस्तृत रूपमा जानकारी गराउँछु है। र नेपाल विविध सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर र तपाईँले के बुझ्नु पर्यो भने र कम्प्युटर अपरेटर र अनि यो सङ्घीय संसद सेवा सूचना प्रविधि कम्प्युटर अपरेटरको सिलेबस एउटै छ है। र यसको लागि तपाईँले सुरुमा बुझ्नुपर्ने प्रथम र द्वितीय गरी 2टा चरण दिएको छ। तपाईँले यहाँ बुझ्नै पर्ने कुरा के हुन्छ भने सुरुमा यो प्रथम चरणमा के हुन्छ भन्दाखेरि लिखित परीक्षा हुन्छ जुन 200 पूर्णाङ्कको हुन्छ हो। र द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा हुन्छ जुन हामी प्र्याक्टिकल भन्छौँ, त्यो 50 पूर्णाङ्कको हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले कति ल्याउनुपर्छ पास मार्क 30 ल्याउनुपर्छ है त्यो 50 पूर्णाङ्कको लागि। अब म तपाईँलाई विस्तृत रूपमा बुझाउँछु है। र तपाईँहरूलाई म अहिले यो सङ्घको लोकसेवा आयोग कम्प्युटर अपरेटर राजपत्र अनङ्कित प्रथम श्रेणीको सिलेबसको विस्तृत रूपमा यहाँ बुझाउँदैछु। अब तपाईँहरू यहाँ केमा नझुकिनु भने परीक्षा 2टा चरणमा हुन्छ, प्रथम र द्वितीय चरण। प्रथम चरण भनेको तपाईँले सुरुको प्रथम चरणमा पनि 2टा पत्र छ है, प्रथम र द्वितीय चरण छ। अब यो प्रथम चरणमा के हुन्छ भन्दाखेरि सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षणबाट चाहिँ र अनि यो कम्प्युटर सम्बन्धी गरेर 100 नम्बरको सोध्छ क्या। सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षणबाट चाहिँ 25वटा क्वेसन आउँछ, 2 नम्बर कोटाको हुन्छ है, जम्मा 100 नम्बरको हुन्छ। पास मार्कको लागि तपाईँले 40 ल्याउनु पर्ने हुन्छ। अब्जेक्टिभ क्वेसन हुन्छ हो। सामान्य ज्ञान र जिके र आइक्यूबाट तपाईँलाई 50 को सोधिन्छ। कम्प्युटरबाट कतिको सोधिन्छ त 25वटा क्वेसन 2 नम्बर कोटाको 50 को सोधिन्छ, जम्मा गरेर 100 को हुन्छ। र पास मार्क तपाईँले कति ल्याउनुपर्छ 40 ल्याउनुपर्छ है। प्रथम चरणको प्रथम पत्रको कुरा गर्दैछु म। र द्वितीय पत्रको लागि प्रथम चरणको तपाईँले कम्प्युटर सम्बन्धी है 100 नम्बरको क्वेसन सोधिन्छ, द्वितीय पत्र हुन्छ 100 नम्बरको सोधिन्छ हो। त्यसको लागि कति ल्याउनु पर्छ तपाईँले 40 नम्बर ल्याउनु पर्ने हुन्छ है। क्वेसनको माध्यम के हुन्छ त सब्जेक्टिभ हुन्छ। कतिवटा क्वेसन हुन्छ 12वटा क्वेसन हुन्छ, छोटो क्वेसन हुन्छ 5 नम्बर कोटाको। र तपाईँले र लामो क्वेसन लामो 4वटा क्वेसन आउँछ लङ एन्सरको लागि है, 4वटा क्वेसन आउँछ अनि 10 नम्बर कोटाको हुन्छ। यति कुरा तपाईँले बुझ्नुपर्छ। र यो प्रथम चरणमा तपाईँ पास भएपछि मात्रै द्वितीय चरण प्र्याक्टिकलमा चाहिँ सहभागी हुन पाइन्छ है। अहिलेसम्म मैले साथीहरू तपाईँलाई यो प्रथम चरणको बारेमा बुझाएँ है। अब म तपाईँहरूलाई द्वितीय चरणमा के हुन्छ भन्ने कुरो चाहिँ बुझाउँछु है। द्वितीय चरणमा तपाईँलाई 50 पूर्णाङ्कको प्र्याक्टिकल क्वेसन हुन्छ र पास हुनको लागि यसले यहाँनिर 30 नम्बर ल्याउनुपर्छ भनेको छ है। समय कति हुन्छ त 45 मिनट हुन्छ। त्यसपछि तपाईँको अरू के हुन्छ त अन्तर्वार्ताको सेसन हुन्छ। र अझै प्रस्ट्याउनको लागि यहाँ के भनेको छ भने परीक्षा चाहिँ प्रथम र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ है। वस्तुगत बहुवैकल्पिक अथवा मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा 0.2 मार्क्स
कट्टा हुन्छ भनेको छ। र अर्को तपाईँहरूले बुझ्नै पर्ने कुरा वस्तुगत बहु होइन मल्टिपल चोइसको एन्सर दिँदाखेरि क्यापिटलमा लेख्नु पऱ्यो क्या, एबिसिडी मध्ये कुन चाहिँ हो। यदि तपाईँले स्मल लेटरमा लेख्नुभयो एबिसिडी होइन अथवा अरू कुनै कुरा लेख्नुभयो भने तपाईँको के हुन्छ त, रद्द हुन्छ है उत्तर पुस्तिका। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ है। अनि तपाईँहरूले परीक्षा हलमा चाहिँ के गर्नु पाइँदैन त, अब आइक्यूको टेस्ट पनि हुन्छ, क्यालकुलेटर मोबाइल जस्ता डिभाइसहरू चाहिँ लान पाइँदैन है। प्रथम चरणको द्वितीय पत्रमा सब्जेक्टिभ क्वेसन हुन्छ, जुन चाहिँ एउटै लामो क्वेसन पनि आउन सक्छ है, र पार्टमा विभाजन भएर पनि आउन सक्छ भनेको छ। त्यस्तै गरी र दोस्रो पत्रमा खण्ड क र खण्ड ख गरी छुट्याएको छ, त्यसको लागि उत्तर पुस्तिका पनि फरक फरक हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र अर्को तपाईँहरूले बुझ्नै पर्ने कुराहरू के छ भने नि, प्रथम चरणबाट चाहिँ छनौट भएको परीक्षार्थीहरूलाई मात्रै प्रथम चरणको पहिलो र दोस्रो पत्रमा पास हुनु भएपछि मात्रै प्र्याक्टिकल इक्जामको लागि समावेश गराइन्छ। पाठ्यक्रम कहिलेबाट लागू भयो त यो भन्दाखेरि 2078 साल 10 महिना 24 गतेबाट है। अब हेर्नुहोस्, म तपाईँहरूलाई कन्फ्युज हुनसक्छ है। प्रथम पत्रको है प्रथम चरणको प्रथम पत्रमा चाहिँ यहाँ के छ त, यहाँनिर सुरुमा तपाईँहरूलाई जिकेबाट 30 नम्बरको सोधिदिन्छ क्या, 15वटा क्वेसन हुन्छ, 2 नम्बर कोटाले सोधिन्छ। सामान्य ज्ञान, सामान्य ज्ञान पनि कुन कुन टपिकबाट कसरी आउँछ भन्ने यहाँ उल्लेख गरिएको छ हो। सुरुमा सामान्य ज्ञान यो के सम्बन्धी छ त, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधन होइन, नेपालको ऐतिहासिक सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी, जस तपाईँहरूले यतिबाट बुझ्नु पर्यो। 16 नम्बरको 8वटा क्वेसन आउँछ है। र यो सार्वजनिक व्यवस्था छ नि, व्यवस्थापन, यहाँबाट तपाईँहरूलाई 14 अङ्कको सोध्छ। यो 16 र 14 गरेर जम्मा कति त 30 नम्बरको जिके 16 र 14 गरेर तपाईँहरूलाई 30 नम्बरको जिके सोध्छ है। र अर्को पार्ट भनेको तपाईँहरूको खण्ड खमा आइक्यू सोध्छ क्या। यहाँ आइक्यू कतिवटा त 10वटा क्वेसन आउँछ, 2 नम्बर कोटाको 20 नम्बरको। प्रथम पत्रको प्रथम चरणको प्रथम पत्रमा जिके आइक्यू 50 को, कम्प्युटरबाट 50 को गरेर जम्मा कति सोध्छ त 100 को सोध्छ। अब जिकेको लागि आइक्यूको लागि यहाँनिर हेर्नुहोस् टपिकहरू है, जुन 10वटा क्वेसन आउँछ, 2 नम्बर कोटाको हुन्छ, 20 नम्बरको आउँछ भनेर तपाईँहरूले बुझ्नु पर्यो। टपिकहरू यतिबाट चाहिँ हाम्रो चाहिँ जिकेको है। र अब प्रथम चरणको प्रथम पत्रमा पनि 2टा छ नि त, पार्ट 1 र पार्ट 2 छ। पार्ट 2 चाहिँ कम्प्युटर सम्बन्धी हो क्या, जम्मा 100 नम्बरको छ। अघि सुरुमा पनि मैले तपाईँहरूलाई भने कतिको विचार गर्नुभयो हो। जिके र आइक्यूबाट 25वटा क्वेसन 50 नम्बरको, कम्प्युटरबाट चाहिँ कतिवटा आउँछ त 25वटा क्वेसन 50 को गरेर 100 नम्बरको आउँछ हो। अब पहिले तपाईँहरू यहाँ टपिक हेर्नुहोस् है। अब कम्प्युटर सम्बन्धी सामान्यतया कम्प्युटर फन्डामेन्टलबाट मैले यहाँको सब टपिकहरू पढिनँ, साथीहरू हेर्नुहोस् मजाले होइन। कम्प्युटर फन्डामेन्टलबाट यी टपिकहरू छन् है। यो कम्प्युटर फन्डामेन्टलबाट पनि कतिवटा क्वेसन आउँछ, कति नम्बर कोटाको आउँछ, तल विस्तृत रूपमा बताएको छ, म त्यो अहिले एक्सप्लेन गरिदिन्छु। त्यसपछि अपरेटिङ सिस्टमबाट हेर्नुहोस् है। अपरेटिङ सिस्टमबाट यसको सब टपिकहरू यी हुन् है। भिडियोमा हेर्नु होला मजाले यो टपिकहरू। र त्यसपछि ओडबाट आउने यो टपिक छ, माइक्रोसफ्ट ओड, हामी ओड प्रोसेसिङ पनि भन्छौँ। योबाट यति टपिकबाट चाहिँ अब्जेक्टिभको लागि कतिवटा आउँछ भनेको छ, म तल एक्सप्लेन गरिदिन्छु। त्यसपछि एक्सलको लागि है, माइक्रोसफ्ट एक्सलको लागि तपाईँहरूले फर्स्ट स्टेजको परीक्षाको लागि यी टपिकबाट चाहिँ एमसिक्यूको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ हो। त्यसपछि डाटाबेस सम्बन्धी है, डाटाबेस सम्बन्धी यति छ। सब टपिकहरू मजाले हेर्नु होला होइन। यही सब टपिक मैले एक्सप्लेन गर्न पर्ला जस्तो मलाई लागेन। त्यस्तै एक्सलबाट यति छ, यसको विस्तृत तल टेबलमा छ, कुनले कति ओगटेको छ भन्ने कुरा म बताइन्छु।
है। वेब डिजाइनिङ र सोसल मिडिया भन्ने पनि एउटा टपिक छ होइन। त्यस्तै कम्प्युटर नेटवर्क पनि अर्को टपिक छ हो, कम्प्युटर नेटवर्क छ। त्यस्तै गरी साइबर सेक्युरिटी भन्ने अर्को टपिक छ। अनि यहाँ अलिकति नयाँ कुरा तपाईँहरूले देख्न सक्नुभयो, यो चाहिँ हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ, अलिकति नयाँ च्याप्टर लाग्न सक्छ तपाईँहरूलाई, यो पनि छ है। अब यो अलिकति ल पढ्नु पऱ्यो हुन्छ यहाँ तपाईँहरूले है। रिलेभेन्ट लेजिस्लेसन्स एन्ड इन्स्टिट्युसन्स भनेको छ। अब यहाँबाट पनि तपाईँहरूले यो यदि आइटी रिलेटेड कुनै पनि तपाईँहरू प्रिपेयर गर्नुहुन्छ भने आइसिटी पोलिसी यो 2072, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, यी कुराहरू तपाईँहरूले यो जान्नै पर्ने हुन्छ क्या। जता पनि सामान्य इन्टरभ्यूमा पनि सोधिराखेको हुन्छ। अब त्यसको चाहिँ विस्तृत रूपमा यहाँ छ, कुन टपिकबाट कति क्वेसन आउँछ भन्ने कुरो है। अब हेर्नुहोस् त यहाँ प्रथम चरणको प्रथम पत्रको लागि हो हामीसँग पार्ट 1 र पार्ट 2 छ। पार्ट 1बाट हेर्नुहोस् जिकेबाट जम्मा 30वटा क्वेसन आउँछ। कति नम्बर गोटाको त सरी 30 नम्बरको आउँछ। 15वटा क्वेसन हुन्छ। 2 नम्बर गोटाले कति भयो त 30 नम्बर भयो। र अब आइक्यू सामान्य अभिक्षमता परीक्षण पनि भनिन्छ, जेनरल एप्टिट्युड टेस्ट है। आइक्यूबाट 20 नम्बरको सोध्छ। 10वटा प्रश्न हुन्छ। 2 नम्बर गोटाको जम्मा कति भयो त 20 को। र यहाँ सेवा सम्बन्धी कार्य ज्ञान भनेको कम्प्युटर सम्बन्धी तपाईँलाई है 50 नम्बरको सोध्छ। 25वटा प्रश्न हुन्छ। 2 नम्बर गोटाले कति भयो त 50 नम्बरको सोध्छ। र पार्ट 2 मा तपाईँहरूलाई यहाँनिर यसरी सोध्ने भयो हो। अब यो दोस्रो पत्रको लागि है कुन कुन टपिकबाट कतिको मार्क्स सोध्छ भन्ने कुरा हो क्या तपाईँहरूलाई यो हो। प्रथम पत्रको है कम्प्युटर सम्बन्धी कुन टपिकबाट कतिवटा क्वेसन राख्ने, जम्मा कतिवटा भन्ने कुरा यहाँ डिटेलमा बताएको छ हो। प्रथम पत्रको भाग 2 जुन मैले 50 नम्बरको सोध्छ भनेको छु है। कम्प्युटर फन्डामेन्टलबाट चाहिँ कतिवटा क्वेसन आउँछ त 2टा क्वेसन आउँछ। त्यस्तै अपरेटिङ सिस्टमबाट 2टा सोध्छ। वर्डबाट 3टा आउँछ। त्यस्तै गरी एक्सेलबाट कतिवटा आउँछ 3टा आउँछ। डेटाबेसबाट कतिवटा आउँछ 3टा आउँछ हो। र अब तपाईँले प्रेजेन्टेसन सिस्टम पावर पोइन्टबाट एउटा क्वेसन आउँछ। अर्को कुन छ हाम्रो यहाँ वेब डिजाइनिङ र सोसल मिडियाबाट पनि एउटा क्वेसन आउने भयो हो। कम्प्युटर नेटवर्कबाट धेरै साथीहरूले क्वेसन बिगार्नुहुन्छ। यहाँबाट कतिवटा आउँछ त 2टा आउँछ। त्यस्तै गरी साइबर सेक्युरिटीबाट कतिवटा आउँछ 2टा क्वेसन आउँछ हो। हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट 2टा क्वेसन आउँछ। र रिलेटेड लेजिस्लेसन्स एन्ड इन्स्टिट्युसनबाट चाहिँ कतिवटा आउँछ त योबाट पनि 4वटा क्वेसन आउँछ हो। जम्मा कतिवटा क्वेसन हुन्छ त 25वटा क्वेसन हुन्छ। कति नम्बरको 50 नम्बरको। र मैले यहाँ अहिले तपाईँहरूलाई अहिलेसम्म मैले के भने यो प्रथम पत्रको सुरुमा जिके र आइक्यू 50 को सोध्छ र कम्प्युटरबाट 50 को सोध्छ। जम्मा कतिको हुन्छ त 50 गरेर 100 को सोध्छ हो। अहिले मैले तपाईँहरूलाई त्यो भने र कुन टपिकबाट कति आउँछ भन्ने कुरा मैले यहाँ जानकारी गराइसकेँ साथीहरू। र अब प्रथम चरणमा द्वितीय पत्र छ नि त, पहिलो पत्र र दोस्रो पत्र। अब दोस्रो पत्रको लागि यहाँबाट चाहिँ कस्तो क्वेसन आउँछ त यहाँ पनि तपाईँले बुझ्नै पर्ने कुरा के छ भने है खण्ड क र ख गरेर छुट्याएको छ क्या। जस्तै यो सेक्सन ए सेक्सन बी। सेक्सन एबाट कति नम्बरको आउँछ त 50 नम्बरको आउँछ। त्यस्तै गरी सेक्सन बीबाट पनि 50 को आउँछ है। यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसन आउने होइन क्या, सब्जेक्टिभ क्वेसन आउँछ। छोटो उत्तर दिनुपर्ने र लामो उत्तर दिनुपर्ने है। कम्प्युटर फन्डामेन्टलको लागि यो टपिकहरू हेर्नुहोस् है। यी टपिकहरू तपाईँहरूले विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। अब पहिले जस्तो चाहिँ 50वटा क्वेसनमा चाहिँ म्याक्सिमम क्वेसनहरू रिपिट हुने अनि त्यसरी नै त्यतिकै जागिर खाने, त्यो क्वेसन रटेर जागिर खाने चाहिँ छैन क्या अब समय। अब चाहिँ यो दोस्रो पत्र भनेको 100 नम्बरको लेख्नुपर्ने हुन्छ है। खण्ड क र खण्ड खमा छुट्याइदिएको छ। खण्ड कको टपिकहरू सुरुमा कम्प्युटर फन्डामेन्टल हो।
त्यस्तै गरी अर्को टपिक कुन छ त हाम्रो यहाँ अपरेटिङ सिस्टम छ। तपाईँहरूले हेर्नुहोस् है, अपरेटिङ सिस्टमको यहाँ सब टपिक हेर्नु होला है। अर्को भनेको हाम्रो वर्ड प्रोसेसिङ छ। वर्ड प्रोसेसिङ माइक्रोसफ्ट वर्डबाट यति छ है। त्यस्तै गरी एक्सेलबाट पनि हेर्नुपर्ने हुन्छ, डिटेलमा हेर्नुपर्ने हुन्छ है। अहिले मैले तपाईँहरूलाई यसो सामान्य जानकारी रहोस् भन्न मात्रै भने हो। र डाटाबेस म्यानेजमेन्ट सिस्टम हेर्नुहोस्, यहाँ डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट दोस्रो पत्रको लागि पनि यिनै टपिकमा चाहिँ मजाले विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ है। पहिले जस्तो एमसिक्यू मात्रै सोध्दैन। र यो थियो खण्ड कको कुरा गरेँ मैले, जुन 50 नम्बरको सोध्छ भनेर। अब खण्ड खबाट पनि 50 नम्बरको सोध्छ क्या, जहाँ चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ त सर्ट एन्ड लङ क्वेसन आउँछ। यसको विस्तृतमा तल छ, म अहिले तपाईँहरूलाई बताउँछु कुन टपिकबाट कति मार्क्सको आउँछ भनेर हो। खण्ड खको लागि सबभन्दा सुरुमा के छ त प्रेजेन्टेसन सिस्टम। अब तपाईँहरूले यसलाई सजिलै अर्को गरी के भन्दा बुझ्नुहुन्छ भने पावर पोइन्ट छ एउटा हो, पावर पोइन्ट छ। अब पावर पोइन्टको लागि यो सब टपिकहरू यहाँ हेर्नु होला, सामान्य कुराहरू नै हुन्छ। र तपाईँहरूले लोकसेवाको तयारी गर्दाखेरि डिटेलमा बुझ्नुपर्ने हुन्छ है। पहिले जस्तो सामान्य मात्रै पढ्ने त्यसो गरेर हुँदैन, डिटेलमा जानुपर्ने हुन्छ हरेक एङ्गलबाट होइन। दोस्रो टपिक कुन छ त भन्दाखेरि हाम्रो वेब डिजाइनिङ र सोसल मिडिया है। वेब डिजाइनिङ एन्ड सोसल मिडिया हो। यो टपिकहरू मजाले हेर्नुहोस् र सिलेबस डाउनलोड गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी अर्को हाम्रो कम्प्युटर नेटवर्क छ क्या, कम्प्युटर नेटवर्क छ। अब कम्प्युटर नेटवर्कमा पनि सामान्य कुराहरू नै राखिदिएको छ र तपाईँहरूले यसको डिटेलमा जान्नुपर्ने हुन्छ। अर्को टपिक भनेको यहाँ साइबर सेक्युरिटी छ है। मलाई यो सब टपिक पढ्नुपर्छ जस्तो लागेन, यहाँ मजाले हेर्नुहोस् होइन। त्यस्तै गरी हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट पनि छ है हो। तपाईँहरूले हार्डवेयरलाई चाहिँ अब ट्रबल सुटिङ गर्नु पनि सिक्नुपर्ने हुन्छ, किनभने यो सिलेबस अलिक राम्रै छ। पहिला जस्तो क्वेसन रटेर हुने खालको छैन। 11 लेजिस्लेसन्स एन्ड इन्स्टिट्युसन भनेको छ। अब यो पटक तपाईँहरूले पनि विभिन्न यी माथिका यिनीहरूको यी सम्बन्धी लहरू पढ्नै पर्ने हुन्छ। र कुन टपिकबाट कति मार्क्सको आउँछ भन्ने कुरो यहाँ डिटेलमा छ है। र हेर्नुहोस् है, यो दोस्रो पत्रको लागि यो टपिकबाट यसरी प्रश्न आउँछ भने आछ एभरेजमा है। खण्ड क र ख गरी छुट्याएको छ क्या, खण्ड ए र बी भनेर छुट्याइदिएको छ। अङ्कभार प्रत्येक खण्डबाट बराबर अङ्क छ, दुईटैबाट 50-50 अङ्क छ हो। अब यसमा चाहिँ क्वेसनको प्रकृति कस्तो हुन्छ भन्दाखेरि 6वटा क्वेसन आउँछ। कति नम्बर कोटाको त 5 नम्बरले है। छोटो क्वेसन 6वटा आउँछ, 5 नम्बर कोटाको 30 भइहाल्यो होइन। लामो उत्तर लेख्नुपर्ने 2टा क्वेसन आउँछ हो। कति नम्बर कोटाको 10 नै, 30-20 50, खण्ड कबाट 50 भयो। र खण्ड खबाट कतिवटा आउँछ त भन्दाखेरि खण्ड बी, खण्ड ख भन्न पनि सक्नुहुन्छ। यसको पनि अङ्कभार 50 नै छ। छोटो उत्तर लेख्नुपर्ने क्वेसनहरू तपाईँलाई 6वटा आउँछ हो। 5 नम्बर कोटाको हुन्छ, कतिको भयो त 30 नम्बरको आयो। त्यसै गरी लामो उत्तर लेख्नुपर्ने प्रश्नहरू 2टा आउँछ हो। 10वटा क्वेसन हुन्छ, 20 नम्बरको हुन्छ। अब तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने मैले तपाईँहरूलाई विस्तृत रूपमा यो है, विस्तृत रूपमा यो सिलेबसको बारेमा बताएँ। नेपालको विविध है राजपत्र अनुगीत प्रथम श्रेणी कम्प्युटर अपरेटरको यो सिलेबस हो। तपाईँहरूले पहिला जस्तो क्वेसन रटेर होइन अब्जेक्टिभ क्वेसन मात्रै आउँछ भन्ने कुराले अब हुँदैन, किनभने पहिला जस्तो छैन। अहिले जिके आइक्यूदेखि लिएर सेकेन्ड पेपर पनि हालिदिएको छ, 100 नम्बरको लेख्नुपर्ने हुन्छ। त्यसो हुनाले विषयवस्तुलाई एकदम गहिराइसम्म तपाईँहरूले पढ्नु जरुरी हुन्छ, बुझेर रटेको भरमा हुँदैन। त्यसको लागि तपाईँहरूले डिटेलमा जान्नुपर्ने नै हुन्छ। अझै पनि म एकपटक विस्तृत रूपमा भनिदिन्छु तपाईँहरूलाई। लोकसेवा आयोगको कम्प्युटर अपरेटरको लागि है प्रथम र द्वितीय गरी 2टा चरणहरू छन् हो। प्रथम चरण भनेको लिखित हो क्या है। प्रथम चरणमा पनि 2टा छन्, फर्स्ट र सेकेन्ड पेपर छन् है। फर्स्ट पेपर जिके आइक्यूबाट 30 नम्बरको, सरी जिके आइक्यूबाट 50 नम्बरको, कम्प्युटरबाट 50 नम्बर गरेर 100 नम्बर भयो।
र दोस्रो चरण भनेको तपाईँहरूको प्रयोगात्मक हुन्छ भन्ने बुझ्नु पऱ्यो क्या। प्रथम चरणमा तपाईँहरू पास भइसकेपछि मात्रै अनि द्वितीय चरणमा तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ है। र यी कुराहरू तपाईँहरूले एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। जिके आइक्यूदेखि लिएर अब सब्जेक्टिभ क्वेसनहरू पनि मजाले डिटेलमा के लाएर पढ्नुपर्ने हुन्छ। पहिला अलिक सजिलै थियो किनभने म्याक्सिमम् क्वेसनहरू रिपिट हुन्थ्यो है, 40वटासम्म 45वटा, अब त हेरी रिपिट हुन्थ्यो। तर अब त्यस्तो हुँदैन किनभने लोकसेवाले पनि प्याटर्न चेन्ज गरेको छ। सब्जेक्टिभ क्वेसन हुने भएकोले अलिक विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ है। र साथीहरू यदि तपाईँहरू लोकसेवा आयोग कम्प्युटर अपरेटरको क्लास तयारी गर्न चाहनुहुन्छ सङ्घ तथा प्रदेशको, हामीले कर्णाली प्रदेशको पनि कक्षा सञ्चालन गरिराखेको छौँ होइन। र सङ्घको पनि कम्प्युटर अपरेटरको क्लास हामीसँग तयारी गर्न चाहनुहुन्छ भने साथीहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तलको लिङ्कको फर्म पनि भर्न सक्नुहुन्छ होइन। र कतिपय साथीहरूले इन्स्टाग्राममा पनि सन्देश सरलाई कन्ट्याक्ट गर्नुहुन्छ। इन्स्टाग्राममा तपाईँले मेसेज गर्ने यदि कम्प्युटर अपरेटर क्लासहरूको लागि बुझ्नु छ भने है त। राइट, हस् त साथीहरू, धन्यवाद।